नेपालमा छापाखानाको इतिहास विक्रम सम्बत 1908 सालबाट सुरु भएको मानिन्छ। प्रधानमन्त्री जङ्गबहादुर राणा बेलायत भ्रमणबाट फर्कँदा साथमा एउटा हाते प्रेस र त्यसका सामानहरू ल्याएका थिए। एउटा चिलको चित्र भएका कारण गिद्धे प्रेसको नामले प्रख्यात उक्त हाते प्रेसबाट नै नेपालको छापाखानाको इतिहास सुरु भएको हो। नेपालको पत्रकारिताको जग हाल्ने काम भने आजभन्दा 116 वर्ष अघि राणा प्रधानमन्त्री देव शमशेरको पालामा विक्रम सम्बत 1958 वैशाख 24 गतेका दिन आरम्भ भएको गोर्खा पत्रको साप्ताहिक प्रकाशनबाट सुरु भएको भन्ने आम बुझाइरहेको छ। राणा शासनको अन्तसम्म आइपुग्दा जम्मा जम्मी 12 विभिन्न समाचार पत्रिकाहरू प्रकाशित भएका थिए। विक्रम सम्बत 2007 सालमा प्रजातन्त्रको स्थापना भएसँगै नेपाली जनतालाई वाक तथा प्रेस स्वतन्त्रता प्रदान गरियो। यसले गर्दा नेपालमा विभिन्न भाषा अवधि आकृति र ध्येय तथा विचारधाराका पत्रिकाहरू प्रकाशनमा आउन थाले। नेपालमा रेडियो प्रसारण भने प्रजातन्त्र प्राप्ति पहिले नै सुरु भई प्रजातन्त्र पश्चात मात्र संस्थागत भएको हो। प्रजातन्त्र प्राप्तिको लागि राणा शासन विरोधी आन्दोलनमा सक्रिय तारणी प्रसाद कोइराला नेतृत्वको समूहले प्रजातान्त्रिक रेडियोको नामले रेडियो प्रसारण रघुपति जुटमिल विराटनगरबाट मङ्सिर 2007 सुरु गरेको थियो। प्रजातन्त्र स्थापनापछि त्यही ट्रान्समिटर काठमाडौँ ल्याई सरकारी स्वामित्वको रेडियो नेपाल मार्फत 2007 साल चैत 20 प्रसारण सुरु गरिएको थियो। 2017 सालमा पञ्चायत व्यवस्था लागू हुँदासम्ममा नेपालमा पत्र पत्रिकाको संख्या लगभग 170 पुगिसकेको थियो। विक्रम सम्बत 2017 सालमा पञ्चायत व्यवस्था सुरु भएपछि भने प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रतामा तीव्र ह्रास आयो। पञ्चायत व्यवस्था लगाए पश्चात भने प्रेसहरूमा राज्यले कडा निगरानी राख्न थाल्यो, जुन पञ्चायत अवधिभर नै यथावत रह्यो। यति हुँदाहुँदै पनि यस अवधिमा प्रेस काउन्सिलको गठन, त्रिभुवन विश्वविद्यालयमा पत्रकारिताको अध्ययन अध्यापनको सुरुवात र रेडियो प्रसारणको क्षेत्र विस्तार जस्ता उल्लेखनीय कार्यहरू भएका थिए। त्यसै गरी विक्रम सम्बत 2042 साल पौष 14 गते अर्थात् तत्कालीन राजा वीरेन्द्रको जन्मदिनको अवसर पारी नेपाल टेलिभिजनको प्रसारण सुरु भएको थियो। कडा निगरानीको बावजुद पनि नेपाली मिडियाहरूले बहुदलीय प्रजातन्त्रको पुनःस्थापनाको पक्षमा जनमत सृजना गर्नको लागि निकै ठुलो सक्रिय भूमिका खेलेका थिए। फलस्वरूप 2046 सालको जनआन्दोलन पश्चात नेपालमा बहुदलीय प्रजातन्त्रको पुनःस्थापना भयो र विक्रम सम्बत 2047 जारी भएको नेपाल अधिराज्यको संविधान 2047 प्रेस स्वतन्त्रता र सूचनाको हकलाई मौलिक हकको रूपमा सुरक्षित गर्यो। यसरी नेपाली पत्रकारिताको नयाँ अध्यायको सुरुवात भयो। 2047 नेपालको आम सञ्चारको क्षेत्रको व्यापक विस्तार भएको देखिन्छ। विक्रम सम्बत 2047 सीमित पत्रिकाहरू प्रकाशित हुने गरेकोमा हाल नेपालबाट 676 दैनिक, 2803 साप्ताहिक, 2214 मासिक र 90 वार्षिक पत्रपत्रिकाहरू प्रकाशित भइरहेका छन्। टेलिभिजनको क्षेत्रमा पनि व्यापक विस्तार भएको छ। 2047 अघि नेपाल टेलिभिजन मात्र सञ्चालन रहेकोमा हाल नेपालमा 88 टेलिभिजन च्यानलहरू सञ्चालनमा रहेका छन्। सन् 2008 भएको मोबाइल फोन सेवा र इन्टरनेट सेवाको विस्तार द्रुत रूपमा भएको छ। साथै सामाजिक सञ्जालको नेपाली प्रयोगकर्ताहरूको सङ्ख्या पनि निकै तीव्र रूपमा बढेको छ। यसकारण हाल नेपाली मिडिया पनि तीव्र रूपमा अनलाइन केन्द्रित भएका छन्। यी सबै तथ्यहरूले नेपाली मिडियाको व्यापक विस्तार भएको देखाउँछ। नेपाली मिडियाहरूले सुरुदेखि नै भ्रष्टाचार विरुद्ध खबरदारी गरिरहेका छन् र सुशासनको पहरेदारको रूपमा खडा हुँदै आएका छन्। तर पनि नेपाली पत्रकारहरूमाथि भएका हत्या तथा दुर्व्यवहारका घटनाहरूमा भने खासै कमी आएको छैन। नेपालमा पछिल्लो 2 मात्रै 36 पत्रकारको हत्या भएको थियो र 4 अवस्था अझैसम्म पनि अज्ञात रहेको छ। प्रेस स्वतन्त्रताको सूचाङ्कमा पनि नेपाल निकै तल रहेको छ। तसर्थ लोकतन्त्रको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता क्षेत्रको शान्ति सुरक्षाका साथै प्रेस स्वतन्त्रताको अवस्थालाई सुधार गर्न सरकारका साथै हामी सबैको साथ र सहयोग हुन जरुरी छ।